सत्य परमेश्वर पिता जो अनादिदेखि अन्त अनन्तसम्म एकनाश रहनुहुन्छ, जो सर्वशक्तिमान हुनुहुन्छ, सर्वज्ञानी सर्वव्यापी परमेश्वर, जो सार्वभौमिक हुनुहुन्छ, जो पवित्र हुनुहुन्छ, धर्मी हुनुहुन्छ, अनुग्रहकारी पनि हुनुहुन्छ, जो अगम्य ज्योतिमा विराजमान हुनुहुन्छ, यस्तो परमेश्वरलाई हामीले अब्बा पिता भन्ने मौका पायौँ। यो हाम्रो आफ्नो कार्य, हाम्रो आफ्नो योग्यताले होइन, तर हे पिता, तपाईँको दया अनुग्रह हामीप्रति भयो। पृथ्वीको जग बसाल्नुभन्दा अघि नै तपाईँले हामीलाई चुनी समयको पुराहुवाईमा तपाईँको उद्धारको प्रणाली, समयको प्रणालीमा आफ्नो पुत्रलाई पठाइकन यस संसारमा हाम्रो सट्टामा हाम्रो पापलाई लिइकन हाम्रो निम्ति पाप ठहरिकन त्यस कल्वरी क्रुसमा उहाँको मृत्युद्वारा तपाईँको जुन क्रोध थियो त्यो क्रोधको प्रोपिसिएसन गर्नुभयो। तपाईँदेखि हामी विच्छेद भएका, दूर भएका व्यक्तिहरूलाई जोड्नुभयो र यसरी धर्मपुत्रको अधिकार पनि हामीले पायौँ। तपाईँलाई अब्बा पिता भनेर पुकार्ने, तपाईँको त्यो सिंहासनको अगाडि आउने, जुन सिंहासनको अगाडि हामी त भस्म भइहाल्नेवाला थियौँ, तर तपाईँको दया यति अचम्मको भयो हामीलाई। सारा संसारमा विभिन्न ठाउँहरूमा विभिन्न जातिहरूबाट, विभिन्न गोत्र, विभिन्न भाषाहरूबाट तपाईँले यसरी एउटा विश्वव्यापी परिवारमा तुच्छलाई पनि गाभ्नुभयो। साथसाथै यसरी अनगिनित सन्तहरूलाई तपाईँले ल्याउनु भयो। एउटा आफ्नो पुत्रको निम्ति दुलही जो तयार भइरहेको छ, त्यो ब्राइडको त्यो युनिभर्सल बडीमा पनि हामीलाई ल्याउनु भयो। तपाईँलाई यसको निम्ति हामी धन्यवाद दिन्छौँ। एउटै परिवारमा हामीलाई गाभ्नु भयो र यसरी एउटै परिवारमा, एउटै आत्मिक परिवारमा हामी भएकोले गर्दाखेरि हामी जहाँ जहाँ भए तापनि यसरी विभिन्न साधनहरूद्वारा यसरी एकअर्कालाई देख्न नसके तापनि हामी यसरी भेला भइकन तपाईँको वचन अध्ययन गर्ने, तपाईँको वचनबाट मनन गर्ने, तपाईँको बढी बढाइ गर्ने, तपाईँको गुणानुवाद गर्ने यो मौका हामीलाई दिनुभयो। तपाईँलाई हामी यसको निम्ति धन्यवाद दिन्छौँ। यस बेलुकी पख पनि हामी भेला भएका छौँ, यसरी जुम मार्फत, यसरी इन्टरनेटको कनेक्टिभिटीबाट हामी यसरी भेला भएका छौँ, विभिन्न ठाउँहरूबाट, विभिन्न देशहरूबाट। तपाईँलाई यसको निम्ति हामी धन्यवाद दिन्छौँ। फेरि तपाईँको जीवित र जीवनदायी वचनलाई हामी केही हेर्न लागिरहेका छौँ, यसमा तपाईँको दया अनुग्रह चाहन्छौँ। तपाईँले सहायता दया गर्नुहोस्। जुन पाठलाई हामीले हेर्नुपर्छ, जुन अध्ययनलाई आज सुरुवात गर्नुपर्छ, यी सबै कुरामा तपाईँले दया गर्नुहोस्। हामीलाई विगत केही समयदेखि तपाईँले सहायता गरिरहनु भएको छ। तपाईँको वचनबाट एउटा श्रृङ्खलामा रहेर उत्पत्तिलाई अध्ययन गर्ने जुन मौका तपाईँले दिनुभयो, तपाईँलाई धन्यवाद छ। हामीले धेरै तपाईँको वचनबाट हाम्रो जीवनमा लागू गर्न सक्ने, तपाईँको महानताको विषयमा कुराहरू हामीले हेर्न सक्यौँ। हाम्रो आफ्नो अवस्थालाई हामीले देख्न सक्यौँ र तपाईँले कस्तो प्रकारले हाम्रो जीवनमा बदलाव चाहनुहुन्छ र आफ्नो धन्यको पुत्रको जुन इमेजमा, जुन यसरी स्वरूपमा हामीलाई ढालिँदै गएको तपाईँले चाहनुहुन्छ, त्यसको निम्ति पनि हामीले धेरै वचनहरू हामीले हेरिरहेका छौँ, हेरिसकेका छौँ। आज पनि यसरी हे प्रभु, तपाईँको चरणमा हामी आउँछौँ। जो कि जसरी एउटा दासले आफ्नो मालिकलाई हेर्छ, जसरी एउटा दासीले आफ्नो मालकिनको हातमा हेर्छ, त्यसरी हामी तपाईँको चरणमा आउँछौँ। तपाईँप्रति हामी हाम्रो आँखा उठाउँछौँ, किनभने हाम्रो इन्सपिरेसन तपाईँ नै हुनुहुन्छ। हाम्रो विजडम एन्ड नलेजको हाम्रो सोर्स तपाईँ, स्रोत तपाईँ नै हुनुहुन्छ। यसै कारण तपाईँले हामीलाई दया गरी बक्सिनुहोस्। तपाईँको वचन बुझ्न यसरी हाम्रो फिजिकल्ली प्लेन माइन्ड्समा, नेचुरल म्यानको निम्ति एकदमै स्वाभाविक मानिसको निम्ति गाह्रो छ, तर तपाईँको धन्यको आत्मा जो हाम्रो हृदयमा तपाईँले वास गर्न दिनुभएको छ, उहाँको इल्युमिनेसनमा तपाईँले आफ्नो वचनलाई रिभिल गरिकन हामीलाई बुझ्न सहायता गर्नुहोस्, ताकि तपाईँको इच्छा अनुसार हाम्रो जीवन व्यापन गर्दै अगाडि बढ्न सकौँ। प्रार्थना बिन्ती छ। सबै कुरामा तपाईँले हामीलाई दया गर्नुहोस्। यो सेवकाईलाई यसरी जहिलेसम्म हामी जुटौँला,
यो सबै कुरालाई तपाईँको हातमा दिइहाल्दै म आफैलाई पनि तपाईँको हातमा दिइहाल्दै तपाईँबाट सहायता चाहना गर्दै धन्यवाद सित बिन्तीलाई ख्रीष्ट प्रभुको नाममा स्वर्गीय पिता तपाईँले बिन्तीलाई सुनि ग्रहण गर्नुहोस्। आमेन। आमेन। आज भाइले समय लिन सक्नुहुन्छ, धन्यवाद। आज हामी एउटा विशेष खण्डलाई हामी सुरु गर्न गइरहेका छौँ। केही समयदेखि, केही महिनादेखि उत्पत्तिको अध्ययन भइरहेको छ र आज उत्पत्तिको किताब 49 अध्यायमा हाम्रो अध्ययन पुगेको छ। हामीले हाम्रो यहाँ सरहरूसँग सरसल्लाह गर्दै जाँदाखेरि उत्पत्तिको किताब 49 अध्याय उत्पत्तिपछि हामीले प्रकाशित वाक्य अध्ययन गर्ने हामीले सल्लाह गरेका छौँ। प्रभुको इच्छा भए हामी चाँडै त्यसलाई पनि हामी सुरु गर्नेवाला छौँ। तर उत्पत्ति 49 अध्यायलाई विशेष गरी मैले अध्ययन गर्ने इच्छा राखेँ है। त्यसमा 2-3वटा कारणहरू छ। उत्पत्ति 49 अध्याय चाहिँ बाइबलमा भएको सबैभन्दा पहिलो ह्युमन स्पोकन प्रोफेसी भनौँ न, मान्छेले बोलेको भविष्यवाणी हो। उत्पत्ति 49 अध्याय चाहिँ एउटा प्रमुख पोजिसन अकुपाई गर्छ, एउटा प्रमुख स्थान ओगट्छ यो अध्यायले। किनभने कुनै पनि व्यक्तिले बाइबलमा धेरैवटा भविष्यवाणीहरू बोलिएको छ, भविष्यमा हुने कुराहरू बोलिएको छ र त्यसमा सबैभन्दा पहिलो भविष्यवाणीको कुरा हो। योभन्दा अगाडि पनि भविष्यवाणीहरू कतिवटा भएको छ, तर त्यो सबै भविष्यवाणी परमेश्वरको स्वयं मुखबाट उहाँले साक्षात् बोल्नु भएको छ है। जस्तै उहाँले उत्पत्तिको किताब 3 अध्यायमा भविष्यमा हुने कुरा विषयमा बोल्नुभयो। त्यति बेला है स्त्रीको वंश र सर्पको वंशको बिचको दुश्मनीको कुरा गर्नुभयो। सर्पको एकदमै टाउको कुल्चिने र एकदमै सर्पले फेरि यसरी खुट्टा एङ्कलमा एकदम डस्ने कुरा त्यहाँ भएको छ। त्यो परमेश्वर आफैले भन्नुभयो। नोआको समयमा गएपछि फेरि नोआको एकदमै त्यति बेला सारा संसारमा जलप्रलय भइसकेपछि फेरि जब उहाँले एउटा बाचा बान्नुभयो, त्यति बेला परमेश्वरले एउटा प्रतिज्ञा गर्नुभएको छ है। त्यसपछि अब्राहमको समयमा जब अब्राहमसँग बाचा बान्नुभयो, त्यति बेला धेरैवटा कुरा भविष्यमा हुने कुराहरू भन्नुभएको छ। तर त्यो सबै कुरा परमेश्वर आफैले साक्षात् परमेश्वरको मुखबाट निक्लेको कुराहरू भने यो उत्पत्ति 49 अध्याय जुन छ, यो चाहिँ मानिसले है, कुनै पनि एउटा मान्छेले परमेश्वरको प्रेरणामा, परमेश्वरको आत्माको प्रेरणामा बोलेको सबैभन्दा पहिलो भविष्यवाणी हो। यसै कारण भविष्यवाणीको अध्ययनमा यो अध्यायले एकदमै ठुलो एउटा जग्गा एकदमै ओगट्छ। यदि हामीले बाइबलमा भएको भविष्यवाणीहरूलाई अध्ययन गर्दै जानु हो भने हामीले यो अध्यायबाट सुरु गर्नै पर्छ पहिलो कुरा चाहिँ। त्यसै कारण मैले यो अध्यायलाई लिन चाहेँ। मलाई भविष्यवाणीको अध्ययन मलाई धेरै चासो लाग्छ, मलाई भविष्यवाणीको अध्ययन गर्न। मैले मेरो यो क्रिस्चियन जीवनमा पनि, यो छोटो अहिलेसम्मको जीवनमा मैले प्रमुख समय मैले भविष्यवाणीको अध्ययनमै बिताएको छु। यसै कारण भविष्यवाणीको अध्ययन एकदमै इम्पोर्टेन्ट लाग्छ मलाई है। म विश्वास गर्छु भविष्यवाणीको अध्ययन गर्न एउटा विश्वासीको निम्ति अनिवार्य छ। एउटा कुरा चाहिँ म के भन्नु मन लाग्यो मलाई भन्दाखेरि, हामी धेरैपल्ट भविष्यवाणीको अध्ययन गर्न चाहँदैनौँ है। भविष्यवाणीको अध्ययन हामी गर्न चाहँदैनौँ किनभने धेरैपल्ट हामी के भन्छौँ भने म भविष्यवाणीको अध्ययन गर्दिनँ किनभने म बुझ्दिनँ भन्ने हुन्छ हाम्रो मनमा। त्यसै कारण हामी यसरी बाइबल स्टडिजहरूमा पनि धेरै ठाउँमा, धेरै चर्चेसहरूमा जब वचनको अध्ययन हुन्छ, यसरी श्रृङ्खला हुन्छ एउटा, धेरैवटा कुराहरू स्किप गरिन्छ क्या। मैले याद गरेको छु, थुप्रो ठाउँमा मैले याद गरेको छु। यसरी कतिवटा किताबहरू स्किप गर्छन् उनीहरूले, कति किताबहरू छोड्छन् उनीहरूले। किन भन्दाखेरि त्यहाँ वक्तालाई है, त्यहाँ वचन दिने सेवकलाई भविष्यवाणी एकदमै गाह्रो छ भन्ने एउटा पसेको हुन्छ मनमा, र त्यसले गर्दाखेरि बरु नगरौँ, यो गाह्रो छ, अलिक सरल सरल कुराहरू चाहिँ गरौँ भन्ने विचार हुन्छ। तर म जब बाइबल पढ्दै जान्छु त्यति बेला है, हामीले जानेको पद जब हामी पावलले तिमोथीलाई भन्दै गरेको हामी देख्छौँ, जब उसले वचनको विषयमा कुरा गर्छ, जब पवित्र शास्त्रको विषयमा कुरा गर्छ, उसले भन्छ अल स्क्रिप्चर इज गिभन बाई इन्सपिरेसन अफ गड। सम्पूर्ण पवित्र शास्त्र,
अल स्क्रिप्चर अन्त इज प्रॉफिटेबल फर डॉक्ट्रिन, फर रिप्रूफ, फर करेक्सन एन्ड इन्स्ट्रक्सन इन राइचियसनेस। यो सम्पूर्ण पवित्र शास्त्र चाहिँ प्रफिटेबल छ, लाभदायक छ। किन? शिक्षाको निम्ति, सुधारको निम्ति, है, कसै केही कुरा गल्ती गर्दैछ भने त्यो गल्ती सुधार्नका निम्ति, एकदमै, र धार्मिकताको एकदमै मार्ग देखाउनका निम्ति सम्पूर्ण पवित्र शास्त्र नै एकदमै परमेश्वरले दिनुभएको छ। भनेपछि कुन कुन खण्ड मात्र होइन है, जस्तै 100%बाट 50% चाहिँ हामीलाई बुझ्न दिनुभएको छ उहाँले, र 50% चाहिँ नबुझोस् भनेर छोडिदिनु भएको छ। छैन बाइबलमा त्यस्तो, त्यस्तो भन्दैन बाइबलले, है। पावलले तिमोथीलाई दोस्रो तिमोथी 3 अध्यायमा 16 पदमा त्यस्तो भन्छ, अल स्क्रिप्चर, सम्पूर्ण पवित्र शास्त्र। यसै कारण जब हामीले अध्ययन गर्छौँ, यो चाहिँ मलाई सजिलो लाग्छ बुझ्नु भनेर त्यसलाई चाहिँ हामीले पढ्ने, अध्ययन गर्ने, यो चाहिँ अलिक गाह्रो छ कि यसलाई चाहिँ म नगर्नु पर्यो भनेर हामीले छोड्ने, त्यस्तो विचार राख्न हामीलाई मिल्दैन, है। हामीले पहिलो कुरा चाहिँ त्यो मलाई भन्न मन लाग्यो आज। अब दोस्रो कुरा चाहिँ, अब उत्पत्तिको किताब 49 अध्यायलाई हामीले सुरु गर्न गइरहेका छौँ, है। मैले अघि भनिहालेँ, यो बाइबलमा रेकर्ड गरिएको पहिलो म्यान स्पोकन प्रोफेसी, है, मान्छेले बोलेको भविष्यवाणी हो यो। अब मान्छेले बोलेको यो भविष्यवाणीलाई अध्ययन गर्नभन्दा अगाडि हामीले भविष्यवाणीलाई कसरी अध्ययन गर्ने भनेर अलिकति भूमिका मलाई भन्न मन लाग्यो, है। हामीले यो कुरा याद राख्नुपर्छ, किनभने हामीले त्यो कुरा गरेनौँ भने हामी जति पनि भविष्यवाणीलाई अध्ययन गर्छौँ त्यसलाई हामीले गलत प्रकारले बुझिरहेका हुन्छौँ। अब भविष्यवाणीलाई अध्ययन गर्ने धेरैवटा तरिकाहरू छ। सबैभन्दा पहिलो तरिकालाई भनिन्छ एलेगोरिकल मेथड। अब एलेगोरिकल मेथड भनेको चाहिँ के हो भने, यसमा चाहिँ सबै कुरालाई जब पनि हामी केही कुरा अध्ययन गर्दै जान्छौँ त्यसलाई एउटा दृष्टान्तको रूपमा लिइन्छ। जस्तै हामीले केही, जस्तै एउटा भविष्यवाणीलाई हामीले अध्ययन गऱ्यौँ, एउटा खण्डलाई अध्ययन गऱ्यौँ, है, एकदमै, र त्यो भविष्यवाणीमा त्यहाँ के लेखिएको छ त्यसलाई बुझ्न चाहिँ हामी के गर्छौँ भने, यहाँ भनिएको शाब्दिक कुराहरू, यहाँ भनिएको कुराहरू चाहिँ शाब्दिक प्रकारले नभएर चाहिँ यसको एउटा आत्मिक अर्थ छ भन्नेपट्टि हामी जान्छौँ धेरैपल्ट। यो बिमार चाहिँ क्रिस्चियन जगतमा सबैतिर फैलिएको छ। बाइबलको कुनै पनि खण्ड पढ्ने बित्तिकै यसको आत्मिक अर्थ के होला नि भन्ने भइहाल्छ। मलाई एकजना मेरो एउटा दाजु हुनुहुन्छ, उहाँले मसँग कन्ट्याक्ट गरिबस्नुहुन्छ र उहाँले मलाई जहिले पनि केही कुरा पढ्दाखेरि, जेसी भाइ यो पद पढेँ मैले आज, यसको अर्थ के होला नि भनेर भन्दाखेरि मैले, अब म हतारमा हुन्छु कोही बेला, फोनमा उहाँले सोध्नुहुन्छ र मैले फरक त्यसमा के छ भनेर मैले भन्दा, होइन होइन त्यो त बुझेँ मैले, तर त्यसको आत्मिक अर्थ चाहिँ के छ भनेर उहाँले सोध्नुहुन्छ क्या मलाई। अन्त त्यो बिमार छ हाम्रोमा, मेरोमा पनि छ। धेरैपल्ट म त्यस्तो गरिपठाउँछु, हामी गरिपठाउँछौँ। कुनै पनि कुरा पढ्दाखेरि त्यसमा के लेखेको छ, त्यसमा त्यो शब्दहरूमा ध्यान नदिएर, त्यसमा के लेखेको छ, त्यो के भन्न खोज्दैछ त्यसमा ध्यान नदिएर चाहिँ हामी के गरिपठाउँछौँ भने छिट्टो त्यसको आत्मिक अर्थ लगाउनप्रति हामी कुदिहाल्छौँ, है। यसलाई चाहिँ भन्छ एलेगोरिकल मेथड, है। एउटा कुनै प्रकारलाई त्यसको रूपक प्रकारले अध्ययन गर्नु, त्यसको शाब्दिक प्रकारले होइन तर रूपक प्रकारले अध्ययन गर्नु चाहिँ एलेगोरिकल मेथड भनिन्छ। अन्त भविष्यवाणीलाई विशेष गरी संसारमा मेजोरिटी भनौँ न, है, बहुमतमा, है, मान्छेहरूले धेरै जसोले चाहिँ भविष्यवाणीको कुराहरूलाई त्यसरी अध्ययन गर्छन्, त्यसरी अर्थ लगाउँछन्। कुनै पनि गर्दाखेरि यसको अर्थ त नि यो शाब्दिक अर्थ होइन कि यसको आत्मिक अर्थ छ नि भनेर छिट्टो अर्थ एकदमै चेन्ज भइहाल्छ त्यहाँ, है। त्यसलाई चाहिँ एलेगोरिकल मेथड भनिन्छ। अब त्यसमा चाहिँ एक दुईवटा प्रब्लम छ है। अब किन त्यस्तो प्रकारले अध्ययन नगर्नु भन्ने चाहिँ, म आफै पनि त्यसरी अध्ययन गर्ने व्यक्ति एक समयमा, तर अहिले चाहिँ बाइबल अध्ययन गर्दै जाँदा यस्तो गर्नु हुँदैन रहेछ भन्ने एकदमै मेरो मनमा विश्वास आयो। पहिलो कुरा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ, यो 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 तरिकाले चाहिँ, कुनै पनि कुराको आत्मिक अर्थ खोज्ने तरिकाले चाहिँ के हुन्छ भन्दा, त्यहाँ लेखकले के भन्दैछ त्यसमा हाम्रो ध्यान जाँदैन। लेखकले के भन्दैछ त्यसमा ध्यान जाँदैन कि, तर हामी पढ्ने मान्छेले, सुन्ने मान्छेले चाहिँ यसलाई म कसरी बुझ्नु हौ भन्नेपट्टि ध्यान जान्छ हाम्रो, है। लेखकले के भन्दैछ, वाट इज द अथर ट्राइङ टु से पट्टि चाहिँ हाम्रो ध्यान नगएर चाहिँ वाट सुड आई अन्डरस्ट्यान्ड फ्रम द्याट, है, म आफू चाहिँ यसबाट चाहिँ के बुझु भन्ने ध्यान हाम्रो जान्छ त्यहाँपट्टि।
यो चाहिँ सबैभन्दा पहिलो खतरा हो। यो चाहिँ बाइबल चाहिँ है परमेश्वरले है 40 जना भन्दा बेसी लेखकहरूलाई इस्तेमाल गरेर प्रयोग गरेर आफ्नो आत्माको प्रेरणामा उहाँले केही कुरा लेख्नु लाउनु भयो भने हाम्रो सबैभन्दा ठुलो जिम्मेवारी चाहिँ के भन्छ जेसी भाइ डिस्कनेक्ट हुनुभयो एकैछिन है। र हामी अर्थ लगाइ पठाउँछौँ कि त्यहाँ के भन्न खोजिरहेको छ र हामीले के अर्थ लगायौँ, दुईटा अलग अलग कुरा हुन्छ हो। त्यहाँ त्यहाँ कस्तो प्रकारको नेगेटिभ कुरा भइरहेको हुन्छ भने हामीले त्यसलाई अर्थ लगाएर पुरा पोजिटिभ बनाइदिन्छौँ। त्यहाँ पोजिटिभ कुरा भइरहेको छ भने अर्थ लगाएर पुरा नेगेटिभ कुरा बनाइदिन्छौँ। हामीले अर्थ लाउँदाखेरि चाहिँ के हुन्छ भने त्यो चाबी चाहिँ हाम्रो हातमा हुन्छ क्या। त्यहाँ लेखकले के भन्दैछ त्यहाँ होइन, तर हाम्रो हातमा चाबी छ, जता घुमाउँदा पनि भयो। त्यसै कारण बहुत खतरा तरिका हो यसरी हरेक कुरालाई छिट्टो अर्थ लगाइहाल्नु चाहिँ एकदमै डरलाग्दो कुरा। त्यसै कारण त्यहाँ के भन्दैछ त्यो बुझ्नुपर्छ हामीले चाहिँ विशेष गरी। त्यसलाई चाहिँ इङ्ग्लिसमा हामी अथोरियल इन्टेन्ट भन्छौँ है। अथोरियल इन्टेन्ट भनेको चाहिँ त्यो लेखकले के भन्नु खोज्दैछ, उसको लेखकको उद्देश्य। लेखकले चाहिँ त्यहाँ चाहिँ के भन्न खोज्दैछ त्यो त्यो उद्देश्य लाई बुझ्नु, त्यो उद्देश्यलाई जान्न चाहिँ एकदमै अनिवार्य पर्छ। हामीले त्यो कुरालाई याद राख्नुपर्छ, पहिलो कुरा। अब दोस्रो कुरा दोस्रो कुरा चाहिँ के हुन्छ भन्दाखेरि जब हामीले हाम्रो आफ्नो प्रकारले अर्थ लाउन थाल्छौँ नि, जब कुनै पनि कुरालाई त्यहाँ के लेखेको छ त्यसलाई बुझ्न छोडेर चाहिँ यसले चाहिँ यस्तो भन्नु खोजेको होला हो भनेर हामीले अर्थ लाउँदा चाहिँ के हुन्छ भने दोस्रो कुरा चाहिँ हाम्रो जुन डक्ट्रिन्सहरू छ नि, हाम्रो जुन शिक्षाहरू छ, जुन चाहिँ शिक्षाको जगमा हामी हुर्केका छौँ, त्यो जगले त्यो वचनलाई त्यो खण्डलाई घुमाउन थाल्छौँ हामी। जस्तै म एउटा सानो उदाहरण दिन्छु है। यदि सपोज म यहोवाको साक्षीहरूको मण्डलीमा यदि म हुर्केको हुँ भने यहोवा विटनेसहरूले के भन्छन् भने है प्रभु यीशु ख्रिस्ट चाहिँ उहाँ चाहिँ एकदमै पितासँग अनन्ततामा एकदमै इटर्नल को इटर्नल होइन, तर उहाँ चाहिँ क्रिएटेड बिङ हो भन्छ उनीहरूले है। उहाँ चाहिँ सृष्टि गरिएको एउटा व्यक्ति हो भनेर एकदमै यहोवाको साक्षीहरू त्यो झुन्डले भन्छ। अब हेर्नुहोस्, यदि म त्यो ब्याकग्राउन्डबाट आएको हुँ भने म बाइबल पढ्दै जाँदाखेरि कुनै पनि पदमा यदि ख्रिस्टको विषयमा, ख्रिस्टको ईश्वरत्वको विषयमा केही छ भने म त्यसलाई याद नगरेर मेरो मनमा खालि के घुमिरहेको हुन्छ, ख्रिस्ट त एउटा सृजिएको व्यक्ति हो नि त, ईश्वरसँगको एकदमै त्यो एउटै समानतामा, परमेश्वरसँगको समानतामा चाहिँ होइन, ऊ चाहिँ एउटा सृजिएको व्यक्ति हो भन्ने मेरो मनमा घुमिरहेको हुन्छ। त्यो त्यो पदले एकदमै क्लियरली अर्कै कुरा भने तापनि मेरो मनले त्यो पदमा ध्यान नदिएर मेरो मनमा जुन शिक्षा चाहिँ जग बसाएर बसेको छ त्यहीपट्टि पुऱ्याउँछ मलाई। एउटा त्यो खतरा हुन्छ त्यसरी अर्थ लाउँदाखेरि चाहिँ है। दोस्रो कुरा चाहिँ, तेस्रो कुरा चाहिँ जब हामी अर्थ लगाउँछौँ एउटै अध्यायको, एउटै पदको, एउटै खण्डको विभिन्न अर्थहरू निक्लिन्छ। जस्तै है म छु यहाँ, म अर्थ लगाउन थालेँ है। हाम्रो टाइटो सर हुनुहुन्छ, उहाँले सपोज अर्थ लगाउन थाल्नुभयो। हाम्रो लच्चु सर हुनुहुन्छ, उहाँले अर्थ लगाउन थाल्नुभयो। हामीले कुनै पनि खण्डको अर्थ लगाउन थाल्यो, हामीले आत्मिक अर्थ निकाल्न खोज्यो भने धेरैपल्ट के हुन्छ भने हामी तिनजनाले तिनवटा अर्कै अर्कै आत्मिक अर्थ लगाइरहेका हुन्छौँ। अब भनेपछि त बाइबलको त थुप्रो अर्थ हुने पर्यो। बाइबलको थुप्रै अर्थ, एउटै खण्डको थुप्रै अर्थ हुने पर्यो। त मैले अघि भने लेखकले त भन्नु त तिनवटा कुरा खोजेको होइन, लेखकले त भन्नु त एउटै कुरा खोजेको हुन्छ। अब त्यो लेखकले भन्नु एउटै कुरा खोजेको हुन्छ, हामी बुझ्नेले तिनवटा अलग अलग प्रकारले बुझ्यौँ त्यसलाई। त्यसरी त ठुलो गडबडी। त्यसरी चाहिँ खासमा सारा संसारमा चाहिँ विभाजनहरू, सारा संसारमा विभिन्न शिक्षाहरू कसरी निक्ल्यो भन्दा चाहिँ यसरी निक्ल्यो नि। यो सबै डिभिजनको, डिनोमिनेसनल डिभिजनहरू, विभिन्न पन्थहरू, विभिन्न सम्प्रदायहरू चाहिँ कसरी बन्यो भन्दाखेरि चाहिँ वचन त हामी एउटै पढ्छौँ नि, तर त्यो वचनमा चाहिँ लेखकले के भन्दैछ त्यतापट्टि हाम्रो ध्यान नगरे चाहिँ मेरो विचारमा चाहिँ यस्तो हो भनेर हामीले जब घुमाउन थाल्छौँ तब चाहिँ हामी के हुन्छौँ, ट्र्याकदेखि बाहिर जान थाल्छौँ है। यो मैले तिनवटा एकदमै खतराहरू भने नि। पहिलो कुरा चाहिँ
है। हामीले के गर्छौँ अरे, हामीले चाहिँ वचनलाई चाहिँ अर्थ लगाइहाल्दाखेरि चाहिँ हामीले चाहिँ वचनको अर्थ नलगाएर चाहिँ हामीले के गरिरहेका हुन्छौँ, हाम्रो आफ्नो प्रकारले, हाम्रो आफ्नो विचारले बुझिरहेका हुन्छौँ है। अर्को कुरा चाहिँ हाम्रो आफ्नो जुन एक प्राथमिक शिक्षाहरू छ, जुन शिक्षाहरूमा जुन शिक्षाहरूले हामीभित्र जग बसाएको छ, हामीले कुनै पनि बाइबलको खण्डलाई त्यो जग अनुसार हामी घुमाउन थाल्छौँ है। अर्को कुरा चाहिँ भन्नु त लेखकले एउटै कुरा भनेको हुन्छ, हामी चार पाँचजना छौँ भने हामी चार पाँचजनाले आफ्नो आफ्नो अर्थ लगाइरहेको हुन्छ। यसै कारण आज चाहिँ है हामी यसरी अ, भविष्यवाणीको अध्ययन सुरु गर्दाखेरि चाहिँ म तपाईँहरू सबैलाई एउटा कुरा एकदमै प्रोत्साहन दिन चाहन्छु है। एउटा कुरा एउटा एउटा सानो भाइकोबाट एउटा एडभाइस दिएको जस्तो म दिन चाहन्छु। हामी बाइबल पढ्दाखेरि चाहिँ एउटा कुरा मनमा राखौँ क्या, जहिले पनि यो हामीले जुन म खण्ड पढिरहेको छु, यो खण्डमा लेखकले चाहिँ के भन्न खोजिरहेको छ, परमेश्वरले चाहिँ लेखकलाई के भन्न लगाइरहनु भएको छ, त्योपट्टि ध्यान दिउँ। छिट्टो हामी अर्थ लगाएर ए यो भनेको चाहिँ यो हो, यो भनेको चाहिँ यो हो, यो भनेको यो, यताबाट एउटा सिम्बल तान्यो, उताबाट अर्को सिम्बल तान्यो है। हामी धेरैपल्ट त्यस्तो गर्छौँ है। अब सिम्बोलिजममा पनि कुरा आउँछ, अब हामी हेर्दै जानेछौँ कसरी बाइबलमा कतिवटा साँच्चै नै अर्थ लगाउने जग्गाहरू पनि आउँछ। जस्तै हामी गीतहरू हेर्दाखेरि, जस्तै भजनहरू हामी हेर्दाखेरि कतिवटा पोएटिक वेमा है, कतिवटा कविताको रूपमा लेखिएको कुराहरू छ, त्यसमा धेरैवटा जग्गामा अर्थ लगाउनु अनिवार्य पनि पर्छ। तर हामी अर्थ लगाउँदाखेरि एकदम होसियार हुनुपर्छ। हामी अर्थ लगाउँदाखेरि हामीले चाहिँ के बुझ्नुपर्छ भन्दाखेरि, मैले जुन प्रकारले अर्थ लगाइरहेको छु, के यो लेखकले त्यस्तै प्रकारले अर्थ लगाओस् भनेर उसको उद्देश्य थियो भनेर हाम्रो मनमा सोचाइ हुनुपर्छ जहिले पनि। कि हामीले, हाम्रो हातमा चाबी छ, जता घुमाउँदा पनि भयो, त्यसरी हामीले बाइबललाई घुमाउन मिल्दैन है, हामीले याद राखौँ। अर्को कुरा चाहिँ है, अर्को यो अनुवाद अथवा बाइबललाई बुझ्ने, भविष्यवाणीलाई बुझ्ने तरिकालाई चाहिँ हामी लिटरल मेथड भन्छौँ है। अथवा त्यहाँ जुन शब्द छ, जुन शाब्दिक प्रकारले जुन लेखिएको छ, त्यो शब्दलाई चाहिँ एकदमै त्यसरी जे लेखिएको छ त्यो प्रकारले बुझ्ने एउटा एउटा अध्ययन गर्ने तरिका छ है। म चाहिँ प्रयास चाहिँ त्यो गर्छु अहिले है। म चाहिँ अहिले मेरो प्रयास चाहिँ बाइबल अध्ययनको प्रयासमा चाहिँ है, वाट इज द अथर ट्राइङ टु से है, लेखकले त्यहाँ के भन्न खोजिरहेको छ, परमेश्वरले लेखकद्वारा के भन्न खोजिरहनु भएको छ, त्यो कुरापट्टि हाम्रो ध्यान जानुपर्छ। म अलिकति इतिहास भन्न मन लाग्यो, मण्डलीको इतिहासमा, क्रिस्चियन मण्डलीको इतिहासमा हामीले जब नयाँ नियमलाई अध्ययन गर्छौँ, नयाँ नियमका लेखकहरूले पुरानो नियमबाट धेरै जग्गाबाट कोटेसन गरेका छन् है। भविष्यमा हामी एउटा हर्मेनेटिक्स क्लास पनि गर्नेछौँ, प्रभुले समय दिनुभयो भने। त्यति बेला चाहिँ बाइबलको अर्थ कसरी लगाउनु भन्ने एउटा क्लास गर्ने मलाई प्रभुले बोझ दिनुभएको छ। उनीहरूले पुरानो नियमका लेखकहरूबाट नयाँ नियमका लेखकहरूले जब कोट गर्थे, उनीहरूले जुन प्रकारले बुझ्थे, मण्डली पहिलो शताब्दी दोस्रो शताब्दीमा मण्डलीले त्यसरी नै बुझ्यो है। उनीहरूले धेरै आत्मिक अर्थ लगाउन खोज्थेनन्, जस्तो लेखेको छ यो भन्न खोजेको भनेर उनीहरूले बुझ्थे त्यो अर्थलाई, र त्यही अर्थलाई उनीहरूले क्यारी फरवर्ड गर्थे, त्यही अर्थलाई लिएर अगाडि हिँड्थे। तर तेस्रो र चौथो शताब्दीमा मण्डलीमा एउटा बदलाव आयो। विशेष गरी दुईजना व्यक्ति आए मण्डलीमा। एकजनाको नाम हो ओरिजेन भन्ने एकजना व्यक्ति, र अर्को व्यक्तिको नाम हो अगस्टिन है। तपाईँले सायद सुन्नुभएको होला यो दुईजना व्यक्तिको नामहरू। एकजना व्यक्तिको नाम हो ओरिजेन र अर्को व्यक्तिको नाम अगस्टिन। यिनीहरू तेस्रो र चौथो शताब्दीका चर्च फादरहरू, अर्ली एकदमै पहिलो मण्डलीको क्रिस्चियन इतिहासमा यिनीहरू अगाडि छन् है, तेस्रो चौथो शताब्दीमा। उनीहरूले चाहिँ के बुझ्न थाले भन्दाखेरि, जब पनि केही कुरा पढिन्छ, जब पनि केही कुरा लेखिएको छ त्यसलाई पढिन्छ, त्यसको चाहिँ धेरैवटा अर्थ हुन्छ भनेर अगस्टिन र ओरिजेनले भन्न थाले। त्यहाँ जे लेखिएको छ त्यसको चाहिँ एउटै अर्थ नभएर चाहिँ धेरैवटा अर्थ, जस्तै प्याजको छिल्काहरू जस्तो नि, एउटा छिल्का निकालेपछि त्यहाँभित्र अर्को छ, त्यसलाई फेरि छिल्का निकालेपछि त्यहाँभित्र अर्को छ। त्यसरी उसले कुरा गर्थे। बाहिर चाहिँ शरीरले बुझ्नुपर्छ, त्यहाँदेखि अझै भित्र गएपछि प्राणले बुझ्नुपर्छ, त्यहाँदेखि अझै भित्र गएपछि आत्माले बुझ्नुपर्छ भन्ने चाहिँ ओरिजिन र अगस्टिनको उनीहरूको शिक्षा थियो। मण्डलीले त्यस्तो प्रकारले बुझेको थिएन तेस्रो शताब्दीसम्म। उनीहरूले जे लेखिएको थियो यो हो भनेर सिधै उनीहरूले लिन्थे, त्यसरी बुझ्थे। भविष्यवाणीलाई नि उनीहरूले त्यसरी नै हेर्थे, जे लेखेको छ यस्तो हुन्छ भनेको छ भने त्यस्तै हुन्छ भनेर उनीहरूको विश्वास थियो। तर तेस्रो र चौथो शताब्दीमा एउटा बदलाव आयो।
त्यो बदलाव चाहिँ कसरी आयो भन्दाखेरि चाहिँ यो ओरिजेन र अगस्टिन चाहिँ यिनीहरूले ग्रिक भाषाको दर्शन शास्त्रहरू धेरै पढ्थे यिनीहरूले है। ग्रिक सिभिलाइजेसन जुन छ, ग्रिक सभ्यता जुन थियो, ग्रिक सभ्यतामा विश्व प्रख्यात दार्शनिकहरू थिए है, वर्ल्ड फेमस फिलोसफर्सहरू है ग्रिसमा थियो। जस्तै उदाहरणको निम्ति तपाईँहरूले नाम सुन्नुभएको होला, सोक्रेटिस भन्ने एकजना व्यक्ति थिए, प्लेटो भन्ने अर्को व्यक्ति थिए, एरिस्टोटल भन्ने अर्को व्यक्ति थिए, हेराक्लिटस भन्ने अर्को व्यक्ति थिए, जिनो भन्ने अर्को व्यक्ति थिए। यिनीहरू संसारको ठुलो एकदम अहिलेसम्म प्रख्यात यिनीहरू फिलोसफरहरू हुन्, दार्शनिकहरू हुन्। उनीहरूले धेरै कुराहरू लेखे है। अहिले अहिले पनि म पनि मेरो मेरो आफ्नो सेकुलर स्टडिजमा पनि, मेरो आफ्नो थियोलोजिकल स्टडिजमा पनि यो कुराहरू पढ्छु। उनीहरूको फिलोसफी पनि आउँछ कतिवटा बिचमा। उनीहरूको फिलोसफीमा चाहिँ एउटा कुरा उनीहरूले के भन्छ भन्दाखेरि चाहिँ म्याटेरियल है, म्याटेरियल र स्पिरिचुअल भन्ने कुरालाई उनीहरूले सेपरेट गर्छ क्या। प्लेटोको विशेष गरी एउटा शिक्षा के थियो भन्दाखेरि जे पनि हामीले देख्छौँ, आँखाले देख्छौँ, त्यो आँखाले देखेको चाहिँ एउटा इल्युजन मात्र हो है। आँखाले देखेको चाहिँ एउटा रियल कुरा होइन है। यहाँ हामीले आँखाले देखेको कुरा चाहिँ एउटा इल्युजन भनेको चाहिँ जब एउटा एउटा भ्रम जस्तो मात्र हो है, एकदमै अथेन्टिक होइन, रियल होइन, साँचो होइन, एउटा भ्रम मात्र हो। त्यसको साँचो रूप चाहिँ कहीँ अरू ठाउँ छ र त्यसको एउटा भ्रम रूप मात्र, एउटा छाया जस्तो मात्र हाम्रो आँखाले देख्छौँ भन्ने चाहिँ प्लेटोको शिक्षा। हजुर। र क्रिस्चियन इतिहासमा म अलिकति तपाईँहरूलाई एउटा पृष्ठभूमि दिँदै थिएँ। त्यहाँ चाहिँ क्रिस्चियन इतिहासमा, मण्डलीको इतिहासमा चाहिँ नयाँ नियमको लेखकहरूले पुरानो नियमको लेखकहरूलाई कोट गर्दाखेरि उनीहरूले त्यसको नयाँ अर्थ बनाउँथेनन्। त्यसको उनीहरूले नयाँ अर्थ पुरानो नियमका बनाउँथेनन् लेखकहरूले यस्तो उनीहरूले। भनेको, यो यसरी पुरा भइरहेको छ भनेर उनीहरूले भनेका छन्। एकदमै उनीहरूले लिटरल प्रकारले लिन्थे कतिवटा उनीहरूले लिटरल प्रकारले लिन्थे। मण्डलीको पहिलो र दोस्रो शताब्दीमा पनि त्यस्तै प्रकारले भयो र तेस्रो र चौथो शताब्दीदेखि चाहिँ अर्थमा परिवर्तन आउन थाल्यो, अथवा बाइबल पढ्ने, बाइबल अध्ययन गर्ने तरिकामा एउटा बदलाव आयो। त्यो बदलाव चाहिँ दुईजना व्यक्तिहरू, विशेष गरी दुईजना व्यक्तिहरूको नाम आउँछ त्यसमा चाहिँ। एकजना व्यक्तिको नाम चाहिँ ओरिजेन र अर्को व्यक्तिको नाम चाहिँ अगस्टिन। ओरिजेन र अगस्टिन चाहिँ यिनीहरू चाहिँ त्यति बेला अफ्रिका, अहिले जुन अहिले प्रेजेन्ट अफ्रिका छ, वर्तमान अफ्रिका छ, त्यो ठाउँमा है, अलेक्जेन्ड्रिया भयो, कार्थेज भयो, यो ठाउँतिर त्यति बेला जब काम बढेर गएको थियो, यो ठाउँबाट आएको व्यक्तिहरू हुन् यिनीहरू। र उनीहरूले चाहिँ बाइबललाई चाहिँ कसरी अध्ययन गर्नुपर्छ भने उनीहरूले भन्न थाले भन्दाखेरि कतिवटा ग्रिकको दर्शनशास्त्रहरूबाट प्रभावित भएर चाहिँ कुनै पनि कुरालाई हामीले अध्ययन गर्दाखेरि यसमा जे लेखिएको छ त्यो चाहिँ हाम्रो शरीरले मात्र बुझ्ने कुरा हो, तर हाम्रो प्राण र आत्माले चाहिँ यसको भित्र एकदमै प्याजको छिल्काहरू निकालेको जस्तो हामीले पत्री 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 निकाल्दै भित्र पसेर चाहिँ त्यसको एकदमै एकदमै कोर टिचिङ चाहिँ है, त्यसको भित्रको कोर टिचिङलाई चाहिँ हामीले निकाल्नुपर्छ। त्यसले भन्नु खोजेको विशेष कुरा चाहिँ लुकेको हुन्छ, मान्छेले थाहै पाउँदैन। एकदमै त्यसको शब्दहरूबाट, भाषाहरूबाट थाहा पाउँदैन भनेर उनीहरूले भन्न थाले। किनभने अघि मैले भन्दै थिएँ, ग्रिकको दर्शनशास्त्रहरूमा चाहिँ त्यस्तो प्रकारले लेखिएको पाइन्छ। र एउटा ठुलो बदलाव चाहिँ के भयो प्रिय भन्दाखेरि, 1000 वर्षको राज्यको जुन अध्ययन थियो, 1000 वर्षको राज्यलाई जुन प्रकारले बुझिन्थ्यो, प्रकाशित वाक्य 20 अध्यायमा हामी 1000 वर्षको राज्यको विषयमा पढ्न पाउँछौँ। पहिलो 3 शताब्दीसम्म मण्डलीले 1000 वर्षको राज्य साँच्ची नै हुन्छ भनेर उनीहरूले बुझ्थे। साँच्ची नै 1000 वर्षको राज्य एउटा प्रभु यीशु ख्रीष्ट आएर स्थापित गर्नुहुन्छ भनेर बुझ्थे। र ओरिजेन र अगस्टिनको बादमा चाहिँ के भयो भन्दाखेरि, यसो उनीहरूले, अगस्टिन आफैले पनि त्यसलाई पढेर यो 1000 वर्षको राज्य त नहुने रहेछ भन्न थाल्यो। यो 1000 वर्षको राज्य चाहिँ एउटा सिम्बोलिक मात्रै हो है। यो चाहिँ, यसको चाहिँ आत्मिक अर्थ छ। 1000 वर्ष भनेको चाहिँ धेरै लामो समय भनेको हो र यो राज्य चाहिँ अहिले नै हो, मण्डलीको युग नै राज्य हो र भविष्यमा छैन 1000 वर्षको राज्य भनेर अगस्टिनले 4th सेन्चुरीमा है, चौथो शताब्दी, चौथो 5औं शताब्दीमा उसले भने। जब उसले त्यो कुरा भने, मण्डलीले झन्डै करिब करिब है, हामी
अध्ययन गर्दै जाँदा देख्छौँ झन्डै 1300 वर्षसम्म है मण्डली सारा संसारभरि उनीहरूले त्यो कुरालाई विश्वास गरे। अहिले पनि छ, अहिले पनि धेरै राम्रा राम्रा विश्वासीहरू, एकदमै भक्ति गर्ने आत्मिक विश्वासीहरू, धेरै अध्ययन गर्नेहरू छन् जसले अहिले पनि त्यसलाई पक्रिरहेको छ। यो 1000 वर्षको राज्य चाहिँ साँच्चै नै 1000 वर्षको राज्य होइन, यसको चाहिँ एउटा आत्मिक अर्थ छ। हेर्नुहोस्, मैले चाहिँ आत्मिक अर्थ लाउँदा कतिवटा खतरा हुन्छ भनेर बुझाउन खोजेको नि है। हामीले जे लेखिएको छ त्यसलाई छोडेर चाहिँ धेरैपल्ट त्यसको आत्मिक अर्थ खोज्दा चाहिँ हामी कहाँ पुगी पठाउँछौँ भन्दाखेरि त्यहाँ के भन्न खोजिरहेको छ त्यहाँदेखि धेरै टाढो पुगी पठाउँछौँ। त्यहाँ के भन्न खोजिरहेको छ त्यसको विपरीतमा गइ पठाउँछौँ धेरैपल्ट हामी। यसै कारण त्यसलाई हामीले याद राखौँ। अर्को प्रकारले भविष्यवाणीलाई अध्ययन गर्ने तरिका चाहिँ के हो भन्दाखेरि शाब्दिक प्रकारले, अथवा लेखकले के भन्न खोज्दैछ। मेरो प्रयास पनि त्यही छ, म तपाईँहरूलाई पनि त्यही प्रोत्साहन दिन चाहन्छु है। हामीले भविष्यवाणीको अध्ययन गर्दाखेरि चाहिँ लिटरल वे अफ अन्डरस्ट्यान्डिङ, एकदमै लिटरल भनेको चाहिँ त्यहाँ के लेखिएको छ। अब यो लिटरल भनेपछि जे लेखेको छ त्यो नै हो भन्नु खोजेको होइन मैले जहिले पनि, तर त्यहाँ लेखकले चाहिँ के भन्न खोज्दैछ। जस्तै उदाहरणको निम्ति प्रभु येशूले भन्नुभयो म ढोका हुँ है, सपोज उहाँले भन्नुभयो अरे, अथवा म रोटी हुँ भन्दाखेरि उहाँ साँच्चै रोटी हो भन्नु खोजेको होइन नि त। उहाँ साँच्चै ढोका हो, काठको ढोका भन्नु खोजेको होइन। तर त्यहाँ लेखकले केही कुरा भन्न खोजिरहेको छ, त्यहाँ वक्ताले केही कुरा भन्न खोज्दैछ, त्यो कुरालाई बुझ्नुलाई चाहिँ लिटरल भनिन्छ। अथवा उसले के भन्न खोजिरहेको छ, मैले अर्थ के लगाउँछु होइन, तर त्यहाँ भन्ने व्यक्तिले के भन्न खोज्दछ। यसै कारण हामीले चाहिँ त्यो याद राखौँ जहिले पनि। भविष्यवाणीको अध्ययनको एउटा सानो भूमिका बाँधेको मैले आज भविष्यवाणीको अध्ययन गर्नभन्दा अगाडि। र अर्को कुरा फेरि भविष्यवाणीको अध्ययन किन गर्नुपर्ने भनेर म आज भन्न चाहन्छु है। आज हामी यो 49 अध्यायलाई खास गरी हामी सुरु गर्न सक्दैनौँ सायद। यो 49 अध्यायलाई सायद हामी भोलि सुरु गर्नेछौँ, तर आज चाहिँ भविष्यवाणीलाई अध्ययन किन गर्नुपर्ने त। अघि मैले भने हामीलाई भविष्यवाणी अध्ययन गर्नु धेरैपल्ट चर्को लाग्छ। भविष्यवाणीलाई अध्ययन गर्दाखेरि बुझेनौँ जस्तो पनि लाग्छ हामीलाई। र भविष्यवाणी बुझ्दै एकदमै एकपल्ट पढ्दाखेरि नबुझ्दाखेरि के भविष्यवाणी अध्ययन गर्नु छोड्ने भन्ने कुरा आउँछ। बाइबलमा हामीले भविष्यवाणी अध्ययन गर्नुपर्ने धेरैवटा कारणहरू हामी पाउँछौँ है। भविष्यवाणीले के दिन्छ भन्दाखेरि पहिलो कुरा चाहिँ है, भविष्यवाणीले चाहिँ परमेश्वरको विषयमा हामीलाई बुझाउँछ। हु इज गड एन्ड वाट इज गड। हामी के भन्छौँ भन्दाखेरि म स्कुलमा नानीहरूलाई जब पढाउँछु, एउटा कविता छ रोबर्ट फ्रस्टको, द रोड नट टेकन भन्ने। त्यसमा त्यो यात्रीले आफ्नो बाटो हेर्न खोज्छ है, दुईटा बाटोको बिचमा आएर ऊ उभिन्छ। अब कुन चाहिँ बाटो लिनुपर्ने उसलाई थाहा छैन है। जीवनमा गर्नुपर्ने फैसलाहरूको विषयमा हो त्यो कविता। र उसले कुनै पनि एउटा बाटो चुन्नभन्दा अगाडि उसले एउटा पहिलो बाटो कहाँ गएर टुङ्गिँदो रहेछ भनेर हेर्छ क्या। तर त्यहाँ लेखेको छ मैले त्यसको अन्तलाई देख्न सकिनँ, किनभने त्यो बाटो घुम्यो, बेन्ड भयो त्यो बाटो है। एकदमै बेन्ड भएकोले गर्दाखेरि, बाटो घुमेकोले गर्दा त्यो बाटो कहाँ गएर अन्त हुँदैछ भनेर मैले देख्न सकिनँ भनेर भन्छ क्या उसले। हाम्रो जीवन त्यस्तो छ, हामीलाई अन्त के हो थाहा हुँदैन, भोलि के हुनेवाला छ हामीलाई थाहा हुँदैन है। हाम्रो भविष्य हामीलाई थाहा छैन, तर हाम्रो परमेश्वर यति महान हुनुहुन्छ है। सर्वज्ञानी परमेश्वर मात्र नभएर सार्वभौमिक परमेश्वर पनि हुनुहुन्छ है। सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, यसै कारण उहाँकोमा सबै कुराको ज्ञान छ। ज्ञानको स्रोत पनि उहाँ आफै हुनुहुन्छ, ज्ञानको दाता पनि उहाँ आफै हुनुहुन्छ। यस्तो कुनै कुरा छैन जुन कुरा उहाँलाई थाहा छैन। तर त्योभन्दा पनि अचम्मको कुरा चाहिँ हाम्रो परमेश्वर के हुनुहुन्छ भन्दाखेरि सार्वभौमिक परमेश्वर हुनुहुन्छ है। हरेक कुरा जे भइरहेको छ उहाँको नियन्त्रणमा छ, उहाँको इच्छाको एकदमै परिधिभित्र छ है। द बााउन्ड्री अफ हिज विल भित्र छ त्यो कुरा। उहाँको इच्छादेखि बाहिर कुनै पनि कुरा हुँदैन है, कहिले भएन, अहिले भइरहेको छैन र भविष्यमा हुनेवाला पनि छैन, त्यस्तो छैन। हरेक कुरा उहाँको इच्छाको परिधिभित्र पर्छ। त्यसै कारण जब परमेश्वरले आफ्नो वचन हामीलाई दिनुभयो,
है। उहाँको एकदमै उहाँको आत्माले प्रेरणा दिएर जब लेखकहरूले भविष्यवाणी लेखे, जब उनीहरूले भविष्यका दिनहरूको विषयमा उनीहरूले लेखे, तब त्यहाँ हामी परमेश्वरको अचम्मको योजना हामी देख्न सक्छौँ। हाम्रो परमेश्वर कति सार्वभौमिक हुनुहुन्छ कि उहाँले भविष्यमा के हुन गइरहेको छ त्यो कुरा अहिले हामीलाई भनिरहनु भएको छ। अथवा कुनै पनि कुरा भविष्यमा हुनभन्दा अगाडि नै उहाँले त्यसको प्रकाश उहाँले आफ्ना जनहरूलाई दिनुहुन्छ। त्यसैकारण भविष्यवाणीको अध्ययनमा चाहिँ हामी परमेश्वरलाई भेटाउँछौँ है। परमेश्वरको विषयमा हामी बुझ्छौँ, उहाँको यो विशेषताहरूलाई, उहाँको एट्रिब्युट्सहरूलाई हामी बुझ्छौँ। परमेश्वर कति सामर्थ्य हुनुहुँदो रहेछ, उहाँ कति सर्वज्ञानी सार्वभौमिक हुनुहुँदो रहेछ। हरेक कुरा उहाँको इच्छामा छ र हरेक कुरा उहाँको ज्ञानमा छ भन्ने कुरा हामी देख्छौँ। र उहाँले के गरिरहनु भएको छ, उहाँको त्यहाँ हामी अर्को विशेषतालाई पनि देख्छौँ। उहाँको उहाँको उहाँले हामीलाई गर्नुभएको प्रेमलाई पनि हामी देख्छौँ है। उहाँले हाम्रो विषयमा सोच्नु भएको भलाइलाई पनि हामी देख्छौँ। अब्राहमको विषयमा परमेश्वरले भन्नुहुन्छ एकपल्ट है, के है मेरो मनको योजनाहरू म उसलाई नबताऊ भनेर उत्पत्ति 18 अध्यायमा उहाँले भन्नुहुन्छ। के उसलाई मेरो मनको योजनाहरू नबताऊ? हामीलाई उहाँले भविष्यमा के हुन गइरहेको छ अथवा कुनै पनि समयमा है कुनै पनि घटना घट्नभन्दा अगाडि नै उहाँले त्यो घटनाको विषयमा भनेर है हामीलाई त्यो प्रकाश उहाँको वचनद्वारा दिनुभएको छ भने है, उहाँले आफ्नो हृदयको मनसाहरू यसरी हाम्रो अगाडि प्रकट गरिरहनु भएको छ भने के हामीले त्यो कुरालाई अध्ययन नगर्नु है। मेरो मनमा त्यही क्वेसन आउँछ है। हामीले भविष्यवाणी त गाह्रो छ भने हामीले अध्ययन नगर्दा म यसो सोच्छु, परमेश्वरले कति प्रेम गरेर हामीलाई उहाँको हृदयको मनसाहरू दिइरहनु भएको छ, हामीले कसरी इन्कार गर्ने हो त्यो कुरा है। बुझ्न साह्रो पर्यो भनेर कसरी हामीले त्यसलाई इग्नोर गर्ने है। हामीले त्यो कुरा गर्न हुँदैन। हामीले मेहनत गर्नुपर्छ, अध्ययन गर्नुपर्छ है। पावलले तिमोथीलाई लेख्दाखेरि पहिलो तिमोथी 4 अध्यायमा 12 देखि 16सम्म उसले लेख्दाखेरि एउटा यस्तो शब्दको प्रयोग गरेको छ। त्यहाँ चाहिँ एउटा एकदमै कोइला खानीमा एउटा जब मान्छेले मेहनत गर्छ है, त्यति बेला उसले एकदमै कोदालो बेल्चा लिएर खन्ने, एकदमै खन्ने, खन्दाखेरि पसिना आइरहेको छ, एउटा त्यस्तो एउटा क्रियाको, त्यस्तो एउटा भर्बको इस्तेमाल गर्छ भने चाहिँ हाम्रो अध्ययनमा त्यस्तो हुनु पर्दछ, पसिना निक्लिनु पर्छ है। कोइला खानीबाट कोइला निकाल्ने मान्छेले सजिलै प्रकारले बसी बसी निकाल्नु सक्दैन कोइला। त्यहाँ मेहनतको जरुरत छ, परिश्रमको जरुरत छ। तर साह्रो भयो होस्, म त नगर्नु पर्यो यो कुरा, अध्ययन नगर्नु पर्यो, सजिलो सजिलो कुरा मात्र हेर्नु पर्यो, मेरो एकदमै आत्मिक यात्रामा यतिले मलाई भइहाल्छ भनेर हामीले जब सोच्छौँ, हामीले धेरै सीमित प्रकारले सोचिरहेका छौँ प्रिय हो। र परमेश्वरले त हामीलाई असीमित कुराहरू उहाँले दिन चाहनु भएको छ। यसै कारण भविष्यवाणीको अध्ययनले चाहिँ हामीलाई है परमेश्वरको विषयमा बुझाउँछ, पहिलो कुरा चाहिँ। दोस्रो कुरा चाहिँ फेरि भविष्यवाणीले हामीलाई के गराउँछ भन्दाखेरि है हामीलाई भविष्यका कुरा देखाएर वर्तमानमा कसरी जिउनु त्यो कुरा सिकाउँछ है। योनाले जब आफ्नो पत्री लेखिरहेका छन् है, योनाले पत्री लेखिरहेको बेला उसले हामी भविष्यमा प्रभु यीशुसँग महिमित हुन्छौँ भन्ने कुरा उसले गर्छ। जब उहाँलाई हामी देख्छौँ, जब उहाँको आम्नै सामने हामी हुन्छौँ, पहिलो पहिलो योनामा 3 अध्यायमा उसले यो कुरा गर्दा जब हामी उहाँको आम्नै सामने हुन्छौँ, उहाँ जस्तो हुनुहुन्छ त्यस्तै उहाँलाई हामी देख्छौँ, तब हामी पनि उहाँ जस्तै हुन्छौँ भन्दाखेरि उसले भन्छ जसको मनमा यो विचार छ, जसको मनमा यो आशा छ, उसले चाहिँ आफूलाई के गर्छ अरे, आफूलाई शुद्ध राख्छ भन्ने कुरा उसले गर्छ त्यहाँ है। भविष्यवाणीले चाहिँ हामीलाई के गर्दो रहेछ, भविष्यवाणीले भविष्यको कुरा देखाएर वर्तमानमा कसरी जिउन त्यो सिकाउँछ हामीलाई। यसै कारण भविष्यवाणीको अध्ययन एकदमै जरुरी छ। हँ, भविष्यमा के कुरा भइरहेको छ, हुनेवाला छ, परमेश्वरले त्यो कुरा हामीलाई देखाउन चाहनु भएको छ भने त्यो कुराको अध्ययनले चाहिँ अहिले चाहिँ हामी कसरी जिउन पर्ने त्यो कुरा पनि हामीलाई सिकाउँछ भविष्यवाणी। तेस्रो कुरा भविष्यवाणीले के गर्छ, भविष्यवाणीले हामीलाई आशा दिन्छ है। थिस्सलुनिकेको मण्डलीमा जब पावलले त्यहाँ एकदमै मण्डली स्थापित गरे, थिस्सलुनिकामा जब मण्डली स्थापित भयो तब गए पावल त्यहाँबाट है, मिसनरी जर्निजहरूमा थिस्सलुनिकामा जब एसेम्ब्ली इन्स्टिच्युट भयो त्यहाँबाट गएपछि त्यहाँ धेरै सतावट सहनु पर्यो। त्यहाँ मण्डलीको स्थापनामा पनि सतावट सहनु पर्यो। धेरै यहुदी विरोधीहरू त्यहाँ देखा परिहाले थिस्सलुनिकामा, र उनीहरू गइसकेपछि नि धेरै सतावट सहनु पर्यो है। इतिहासले हामीलाई भन्छ त्यहाँ एकदमै ठुलो पर्सिक्युसन भयो। त्यो नयाँ विश्वासी न्युली कन्भर्टेडहरूमा त्यति बेला धेरैजना मारिए पनि, मर्न थाले। उनीहरू एकदमै त्यो त्यहाँको व्यक्तिहरूले है, त्यहाँको नयाँ कन्भर्टहरूको मनमा एउटा भय आयो, हामीले त गल्ती त गरेनौँ,
हामीले त यो विश्वास गरेर के हाम्रो जीवनमा एउटा गल्ती काम त हामीले गरेनौँ भन्ने डर पनि भयो। हाम्रो आफ्नो प्रियजनहरू उनीहरूले गुमाउन थाले। त्यति बेला पावलले पहिलो थिस्सलुनिका लेख्छन् र उसले भन्छ है, जतिजना सुति गए उनीहरूको विषयमा तिमीले फिक्री नगर्नु। किन त्यति बेला एकदमै पुनरुत्थानको एउटा एकदमै पावरफुल प्यासेज है बाइबलमा ऱ्याप्चरको विषयमा डिटेल्डमा लेखिएको प्यासेज त्यहाँ हामी पाउँछौँ 4 अध्यायको 16 पदमा है। त्यहाँ 16-17 पदमा त्यहाँ उसले के लेख्छ भन्दाखेरि सबै कुरा बुझाएपछि, पुनरुत्थान बुझाएपछि हाम्रो एकदमै जतिजना जिउँदो छन् प्रभु आउँदाखेरि उनीहरूको शरीरको रूप परिवर्तन रूपान्तर बुझाएपछि, सबै कुरा बुझाएपछि त्यहाँ उसले एउटा अन्तमा एउटा शब्द भन्छ क्या, एउटा शब्द लेख्छ। उसले भन्छ एकअर्कालाई तिमीले सान्त्वना दिनु है, यो कुराले यो कुराले तिमीलाई एकअर्कालाई तिमीले सान्त्वना दिनु। त्यहाँ चाहिँ है यस प्रोफेसीले के गरिरहेको छ, होप दिइरहेको छ। भविष्यको कुराहरू जब हामी पढ्छौँ हामी के देख्छौँ भन्दाखेरि नि ख्रिस्टको जय हामी देख्छौँ। सबै कुरा संसार जस्तो पनि होस् अहिले हाम्रो वरिपरि हेर्दाखेरि हामीले जितिरहेको पाउँदैनौँ हामी आफैले आफू। हाम्रो एकदमै हाम्रो जुन युद्ध छ वरिपरि है, हामी सुसमाचार प्रचार गर्न निक्लन्छौँ है, हाम्रो एकदमै मण्डलीमा हामी सेवाहरू गरिरहेका हुन्छौँ। हाम्रो जुन यो अन्धकारको शक्तिहरूसँगको युद्ध छ, धेरैपल्ट हामी के सोच्छौँ भन्दाखेरि म यो युद्धमा एकदमै जय पाइरहेको छुइनँ, अथवा यो युद्ध एकदमै शत्रुको सामर्थ्य एकदमै बलियो छ है, उसको यो फोर्ट्सहरूलाई उसको किल्लाहरूलाई म भङ्ग गर्न सकेको छुइनँ भन्ने जस्तो हामीलाई लागिरहेको हुन्छ। धेरैपल्ट हामी निराश हुन्छौँ, हताश हुन्छौँ। धेरै प्रभुको सेवकहरूको जीवनमा यस्तो मोड आयो जब उनीहरूले धेरै साल सेवा गरे पनि उनीहरूको मनमा एउटा एकदमै अनसेटिस्फ्याक्सन एउटा भइबस्थ्यो उनीहरूलाई है। उनीहरूले अझै त्यो सबै कुरा एकदमै सक्सेसफुली भएको जस्तो उनीहरूको मनमा भएको हुन्थेन। त्यो एउटा जित, त्यो भिक्ट्रीलाई उनीहरूले टेस्ट गर्न पाएको हुन्थेन। तर जब हामी भविष्यवाणी पढ्छौँ तब हामी के देख्छौँ भन्दाखेरि जित एकजनाको छ अन्तमा है, हाम्रो प्रभु यीशु ख्रिस्टको र उहाँमा भएकाहरूको जित हामी देख्छौँ अन्तमा जाँदाखेरि है। किताबको अन्तमा बाइबल पढ्दै जाँदाखेरि हामी त्यो कुरा देख्छौँ। त्यहाँको भविष्यवाणीले चाहिँ के गर्दो रहेछ है, एकदमै हामीलाई होप पनि दिन्छ है, एउटा एउटा आशा दिन्छ। हामी जित्छौँ है, अन्तिममा जित चाहिँ हाम्रै छ है भनेर एउटा आशा पनि हामीलाई दिन्छ। र त्यो आशा पाउँदाखेरि अझै हामी के हुन्छौँ, उत्साहित हुन्छौँ, प्रोत्साहन पाउँछौँ, उत्साह पाउँछौँ, एनर्जी पाउँछौँ, एन्थुसियाजम पाउँछौँ हामी। यसै कारण भविष्यवाणी अध्ययन गर्न एकदम इम्पोर्टेन्ट छ है। भविष्यवाणी अध्ययन गर्न अर्को कुरा किन इम्पोर्टेन्ट छ भन्दाखेरि भविष्यवाणीले चाहिँ हाम्रो ज्ञान बढेर अरूभन्दा बेसी जानेर हाम्रो त्यो त्यो इन्ट्रेस्टलाई मात्र बढाउन होइन। धेरैजनाको मनमा चाहिँ के हुन्छ भन्दाखेरि मैले यो भविष्यवाणी चाहिँ रोचक छ, इन्ट्रेस्टिङ छ, कतिजनाले त इन्टरटेनिङ पनि भनिरहेको हुन्छ। अन्त यो संसारमा धेरैजना यस्ता लेखकहरू पनि निक्ले जसले राम्रो राम्रो भविष्यवाणीको कुराहरूलाई उनीहरूले रोचक उपन्यासहरूमा पनि उनीहरूले लेखे। एकदमै यो विशेष गरी अन्तिम दिनहरूको विषयमा त धेरैजना यस्ता लेखकहरू पनि निक्ले जसले उनीहरूले फिक्सनहरू बनाए कतिवटा। उनीहरूले कतिवटा उपन्यासहरू लेखेर त्यसबाट फिल्महरू बनियो, कतिवटा कुराहरू बनियो, मान्छेलाई एकदमै आकर्षित पर्ने कुराहरू, भविष्यमा यस्तो हुन्छ उस्तो हुन्छ भविष्यमा यस्तो हुन्छ भनेर उनीहरूले यस्तो प्रकारले लेखे। मान्छेको मनमा त्यसले एउटा चाहना पनि जागे, जान्ने भविष्यमा के हुने रहेछ हौ भनेर जान्ने चाहना पनि मान्छेको मनमा जाग्यो। धेरैपल्ट हामी त्यस्तोको लागि मात्र अध्ययन गरिरहेका हुन्छौँ। तर हाम्रो अध्ययन चाहिँ त्यो होइन। हाम्रो अध्ययन चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ द होल काउन्सिल अफ गडलाई जान्ने इच्छा है। हामी भविष्यवाणी किन अध्ययन गर्छौँ भन्दाखेरि परमेश्वरको सम्पूर्ण सल्लाहलाई जान्ने, परमेश्वरको सम्पूर्ण सल्लाह जुन उहाँले हामीलाई प्रकट गर्न चाहनु भएको छ त्यसलाई जान्ने। र जब त्यसलाई जान्छौँ हामी 2-3 कुरा बुझ्छौँ। पहिलो कुरा के बुझ्छौँ भने परमेश्वर, अघि मैले भने परमेश्वर को हुनुहुन्छ त्यो कुरालाई हामी बुझ्छौँ। दोस्रो कुरा म के हुँ, अथवा हामी चाहिँ परमेश्वरको अगाडि कति इन्सिग्निफिकेन्ट छौँ। धेरैपल्ट हामीलाई घमण्ड पनि आउँछ, धेरैपल्ट हामीलाई गर्व लाग्छ, आफूलाई निकै ठुलो जस्तो लाग्छ। तर जब हामी बाइबललाई अध्ययन गर्छौँ त्यसले हामीलाई नम्र बनाउँछ।
किनभने त्यहाँ हामी परमेश्वरको महानतालाई देख्छौँ र हामी चाहिँ कति तल रहेछौँ है, परमेश्वरको दृष्टिमा, परमेश्वरको नजरमा चाहिँ हामी कति तल रहेछौँ भन्ने हामी पाउँछौँ। र त्यसले चाहिँ है हामीलाई नम्र बनाउँदै लान्छ र परमेश्वरको अगाडि हामीलाई एकदमै दण्डवतमा झुकाउने काम गर्छ भविष्यवाणीको अध्ययनले चाहिँ। यसै कारण है आज भविष्यवाणी अध्ययन गर्नभन्दा अगाडि चाहिँ मैले अलिकति यो भूमिका बाँध्न चाहेँ है, भविष्यवाणी किन अध्ययन गर्नुपर्ने भन्ने कुरा, है भविष्यवाणी कसरी अध्ययन गर्नुपर्ने भन्ने कुरा। र अझै एउटा अर्को सानो कुरा म गरेर आज म छिटो बन्द गर्न चाहन्छु। आज हामीले यो 49 अध्यायलाई सुरु गर्न सक्दैनौँ, किनभने सुरु गरेपछि अब निकै मुनिसम्म हामी पुग्नुपर्छ। एउटा कुरा चाहिँ मलाई भन्न मन लाग्यो है, हामीले जब संसारमा एउटा लिगल टर्म छ, त्यो लिगल टर्ममा एकदमै मान्छेले डाइङ मान्छेले जब कुनै पनि मर्ने मान्छेले जब केही कुरा भन्छ है, मर्न आँटेको मान्छेले उसको मृत्युभन्दा अगाडि जब केही कुरा भन्छ त्यसको मूल्य एकदमै ठुलो छ। जस्तै त्यसको आधारमा पनि धेरैजना व्यक्तिहरूलाई दण्ड हुन्छ। अर्को कुरा, संसारमा एउटा एउटा इन्टरनेटमा एउटा एउटा पेज मैले धेरै अगाडि पढेको थिएँ, फेमस लास्ट वर्ड्स, अथवा संसारका प्रमुख व्यक्तिहरूले भनेका, मर्नुभन्दा अगाडि भनेका एकदमै प्रख्यात शब्दहरू, फेमस उनीहरूको अन्तिम शब्दहरू चाहिँ एकदमै त्यस्तो हुन्छ। मर्नभन्दा अगाडि उसले के भन्यो, त्यसले चाहिँ के देखाउँछ भन्दा त्यो व्यक्तिको नेचरलाई देखाउँछ। जस्तै कुनै मान्छे एकदमै वीर छ अरे, कुनै मान्छे एकदमै करेजियस छ, एकदमै नडराउने, एकदमै त्यस्तो मान्छे छ, निडर छ भने उसको मर्ने बेला उसको शब्द पनि त्यही प्रकारको हुन्छ। कुनै मान्छेले जीवनभर धेरै कुरा एकदमै गरेको हुन्छ, गर्व गरेको हुन्छ, त मर्ने बेला उसको आफ्नो रियल नेचर देखा पर्छ। त्यति बेला धेरै घमण्ड गरेर पनि मर्ने बेला रुँदै रुँदै विलाप गर्दै मरेको मान्छेहरूको पनि इतिहासले हामीलाई गवाही दिन्छ। त्यसै कारण कुनै पनि मान्छेको मर्नभन्दा अगाडि भनेको कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। र विशेष गरी यो उत्पत्तिको किताब 49 अध्यायमा चाहिँ हामी याकुबको त्यस्तो एउटा बानी हामी देख्छौँ है। याकुबको जीवनको अन्त्यमा है, जब उसले उसले थाहा पाए अब उसको प्राण जान आँटेको छ, त्यति बेला उसले आफ्नो छोराहरूलाई आफ्नो वरिपरि भेला गर्छन् र उसले छोराहरूलाई भेला गरेर यस्तो प्रकारले उसले भन्छन् है, ग्यादर यर सेल्फ टुगेदर द्याट आई मे टेल यु विच सेल बिफल यु इन द लास्ट डेज। तिमीहरू यहाँ मेरो वरिपरि भेला हो ताकि म तिमीलाई सो बताऊ जुन कुराहरू तिमीहरूलाई भविष्यको अथवा अन्तको दिनमा हुनेछ भनेर उसले भन्छ। यसै कारण है, एकजना मैले अघि भने चाहिँ कुनै व्यक्तिले मर्नभन्दा अगाडि भनेको कुराको महत्त्व कति ठुलो छ, त्योभन्दा इम्पोर्टेन्ट त अझै एकजना परमेश्वरको है आत्माले प्रेरणा दिएर बोल्न लगाएको एकजना प्याट्रियार्क है, इजरायलका एकजना एकदमै प्याट्रियार्कको अन्तिम शब्दहरू त कति इम्पोर्टेन्ट होला है। हामी अब यो भोलिदेखि उत्पत्ति 49 अध्याय हामीले अध्ययन गर्न लागिरहेका छौँ। यो अध्ययनमा एकदमै हामी सिरियसली है, एटेन्टिभली हामी भेला हौँ। यसमा हामीले जुन कुरा सुन्छौँ त्यो सुनेको कुराहरूलाई बुझौँ, यसलाई हामी लेख्न, यदि तपाईँहरूले सक्नुहुन्छ भने लेख्न सक्नुहुन्छ। र विशेष गरी यसलाई बुझ्दाखेरि चाहिँ अघि मैले भने चाहिँ भविष्यवाणीको कुराहरू अध्ययन गरेर आफ्नो ज्ञान बढाएर एकदमै घमण्ड बढ्न मात्र होइन, तर हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ लास्टमा भन्दाखेरि चाहिँ परमेश्वर को हुनुहुन्छ, उहाँ कति सामर्थ्य हुनुहुन्छ, उहाँ कति महान हुनुहुन्छ, म मान्छे चाहिँ कति इन्सिग्निफिकेन्ट छु है उहाँको अगाडि। उहाँको ग्रेटनेस हामीले देख्नुपर्छ। हामी कति इन्सिग्निफिकेन्ट छौँ त्यो देखेर हामी नम्र हुनुपर्छ। भविष्यको कुरा जानेर वर्तमानमा कसरी जिउन हामीले सिक्नुपर्छ है। त्यो भविष्यको कुराहरूबाट हामीले आशा पाउँदै है, त्यसबाट हामीले अहिले वर्तमानमा जिउनुपर्छ है, अघि मैले भने चाहिँ। र विशेष गरी बाइबल अध्ययन गर्दा चाहिँ है, भविष्यवाणीको पुस्तक मात्र होइन, तर बाइबल अध्ययन गर्दाखेरि चाहिँ लेखकले के भन्न खोज्दैछ
त्यसमा हाम्रो विशेष ध्यान हुनुपर्छ है। यसबाट म अर्थ कहाँ पुर्याउन सक्छु भनेर हामीले गर्यौँ भने त बाइबललाई हामीले ट्विस्ट गरिरहेका हुन्छौँ। त्यसै कारण हाम्रो इन्टेन्सन चाहिँ त्यस्तो कहिले पनि नहोस्। हामीले चाहिँ जहिले पनि है, यहाँ यो लेखकले पवित्र आत्माले लेखकद्वारा मलाई के भन्नु हुँदैछ यहाँ चाहिँ, त्यो अथरियल इन्टेन्टलाई खोज्न चाहिँ हाम्रो है एज स्टुडेन्ट्स अफ द बाइबलको अध्ययन गर्ने व्यक्तिहरू हामीले हाम्रो ध्यान चाहिँ त्यसमा हुनुपर्छ है। यतिमा म आज चाहिँ है म आज यतिमै राख्न चाहन्छु। भोलिदेखि हामी उत्पत्ति 49 अध्याय 12वटा छोराहरूले प्राप्त गरेको आशिष र याकुबले कसरी त्यो हरेक आशिषमा एउटा भविष्यवाणी त्यहाँ पाइन्छ। कतिवटा भविष्यवाणी पुरा भयो है, कतिवटा भविष्यवाणी पुरा भइसक्यो, कतिवटा भविष्यवाणी पुरा भएको छैन, कतिवटा भविष्यवाणीको एक भाग पुरा भयो। हामीले भविष्यमा हेर्नेछौँ यहुदाको भविष्यवाणीको एक भाग पुरा भयो भने अर्को भागको अझै ठुलो भविष्यवाणी त्यसको पुरा हुन लागिरहेको छ है। त्यो सबै कुराहरू हामी त्यहाँ देख्नेवाला छौँ र त्यसबाट है हामी परमेश्वरलाई पनि चिनौँ, हामी आफैलाई पनि भेटाउँ र भविष्यको ज्ञानमा वर्तमानमा हामी जिउन सकौँ। यतिमा म आज अन्त गर्न चाहन्छु। धन्यवाद। जय मसीह।